यो संविधान आफै असंवैधानिक तरिकाबाट आयो, बहसै नभइकन। यिनीहरूमा प्रजातन्त्रप्रति कहाँ आस्था छ? विधिवत निधन अन्त चाहिँ यसपल्ट हुँदैछ र नेपालको हितमा बारबुदी कहिले पनि थिएन। विदेशी दासत्वका लागि राजनीति गर्नुहुन्छ साझा कार्यक्रमको आधारमा कहिले पनि सरकार बनेको छैन। खालि के को आधारमा बनेको छ भनेदेखि अब यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री भन्ने आधारमा फास्ट ट्र्याकबाट तपाईँले नागरिकता ल्याउने विषय होइन नि। नेपाली राजनीति विदेशीको हातमा गयो। काङ्ग्रेसभित्र पनि शेखरहरूको डिमान्ड छ, स्वतन्त्र न्यायपालिकाको वकालत गर्नुहुन्छ। यो कुरामा जानुपर्छै पर्दैन। दलहरू संसदले माफी माग्नुपर्ने हुन्छ। बाहिर बालकृष्ण खाँड मै गृहमन्त्री छु चलाउँछु भन्न पाइन्छ र? कहीँ पनि हुँदैन। राज संस्था फ्याँक्यो भनेदेखि अस्थिरता हुन्छ र त्यो अस्थिरता हामीले नियन्त्रण गर्न सक्छौँ र हामी त्यहाँको आन्तरिक राजनीति पनि आफ्नै हिसाबले चलाउन सक्छौँ भन्ने मान्यताका साथ आएको हो। मेरो सुरुदेखिकै मान्यता यही हो र नेपालको हितमा बारबुदी कहिले पनि थिएन। त्यसैले अब तर अहिले यता आएर के भनेदेखि नेपालीहरूले बुझेको कुरा, त्यो बेलामा नेपालीहरूलाई मिसलिड गर्न सजिलो छ, जनतालाई मिसलिड गर्न झन् सजिलो छ र सबै पार्टीका नेताहरू एक ठाउँमा आएपछि पक्कै पनि मुलुकको हितमा होला भन्ने खालको एउटा मेसेज दिँदा उनीहरू सफल भए। तर 12 बुँदे हस्ताक्षर भएको आज 17 वर्ष 16 वर्ष पछि हामीले जे देखिरहेका छौँ त्यो छर्लङ्ग छ र नेपाली जनताहरू पनि के बुझिरहेका छन् भनेदेखि यो नेपालको हितमा थिएन। नेपाललाई अस्थिर बनाउन र नेपालको राजनीतिलाई आफ्नो नियन्त्रणमा ल्याउन भारतले त्यो बेला आफूसँगै पश्चिमा मुलुकहरूसँग साँठगाँठ गरेको भन्ने अहिले सबैले बुझेका छन्। तपाईँले यसो भन्दै गर्दा जे जस्ता भूमिकाहरूबाट भए पनि एक खालको अवतरण भएको थियो। हिंसालाई शान्ति प्रक्रियामा ल्याउने सन्दर्भमा 12 बुँदे दिल्ली सम्झौताले महत्त्वपूर्ण काम गर्यो भनिएको छ। त्यसबेला समान भूमिका खेलेका या रचनात्मक भूमिका खेलेका माधव नेपाल, केपी ओलीहरू सँगै किन बस्न सकेनन् र अहिले नेकपा एमाले एउटा सहमतीय राजनीतिभन्दा भिन्न तरिकाको स्थितिलाई किन सामना गरिराखेको छ? पहिले त म 12 बुँदेकै कुरा गर्न चाहन्छु। 12 बुँदेमा के थियो भनेदेखि जब उनीहरू लाग्यो, गिरिजाप्रसाद कोइरालालाई लोभ लाग्यो म राजा हटाएपछि राष्ट्रपति हुन्छु भन्ने, उनी त्यसमा लागे होइन। माओवादीहरूलाई पनि बाबुराम प्रचण्डलाई त्यही लाग्थ्यो, हामी सर्वेसर्वा हुन्छौँ, त्यसरी उनीहरू लागे र पछि उनीहरू किन सँगै बस्न सकेनन् भने जब तपाईँ विदेशी दासत्वका लागि राजनीति गर्नुहुन्छ एउटा र जब तपाईँका आफ्ना एजेन्डाहरू हुँदैनन्, तपाईँले 63 पछिका लगातार हाम्रो राजनीतिक एक्जिक्युटिभ अथवा मन्त्री परिषदको प्याटर्न हेर्नुभयो भने सधैँ सबै ठुला पार्टीहरू सत्तामा छन् र एउटा पार्टी प्रतिपक्षमा बसेको जस्तो गरिन्छ। तर त्यो प्रतिपक्ष पनि संस्थापनकै पाटो हो, त्यही चलिराख्यो। र जब 72 मा संविधान आएर पहिलो निर्वाचन भयो, त्यसमा माओवादी र एमाले भनौँ न चुनावभन्दा पहिला एउटा अलायन्स बनाए, त्यसपछि मर्ज गरे, उनीहरू पावरमा आए। तर त्यो पनि चलेन। त्यो किन चलेन भनेदेखि उनीहरूले स्वायत्त रूपमा र सिद्धान्तका आधारमा कहिले पनि र एउटा कमन मिनिमम प्रोग्राम हुन्छ नि, साझा कार्यक्रमको आधारमा कहिले पनि सरकार बनेको छैन। खालि के को आधारमा बनेको छ भनेदेखि अब यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री भन्ने आधारमा गरिएको छ नि त। त्यसबाट त्यो नचल्नुको कारण त्यो हो र चल्दैन पनि, किनभने नेपाली जनतालाई उनीहरूले सधैँ निर्वाचनमा उनीहरूको प्रयोग बाहेक नेपाली जनतासँग सोधेर महत्त्वपूर्ण 12 बुँदे पछिका हाम्रा महत्त्वपूर्ण भनिएका उपलब्धिहरू, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, कहाँ नेपाली जनता इन्भल्भ भयो त? हामीले भन्न सक्छौँ आन्दोलन भयो, भोट दिए, तर त्यो पर्याप्त छैन नि। धर्मनिरपेक्षता भने के हो? तपाईँले र मैले समान रूपमा बुझ्नु पर्यो होइन। हाम्रो ओनरसिप हुनु पर्यो। संसदमा त बहसै भएन होइन, के अरे संविधान सभा बहसै भएन। खालि के भन्ने भने नेपाल अबदेखि धर्मनिरपेक्ष हुनेछ, नेपाल अबदेखि गणतन्त्र हुनेछ, नेपाल अबदेखि सङ्घीय हुनेछ। यो पर्याप्त छ र छैन नि। त्यसैले मैले के भनेको भने नेपाली जनता र उनीहरूको प्रतिनिधिहरू कसैले पनि यसमा बहस गरेनन्, यसमा कुनै संशोधन बुक गरेनन्। संविधानमा पनि संविधान निर्माणमा पनि एउटा पनि संशोधन बुक गरिएन नि त। त्यसरी संविधान कहीँ पनि बन्दैन र नेपालमा एउटा अस्वीकार्य तरिकाले स्थापित परम्परा, मान्यता, प्रक्रियालाई थाती राखेर संविधान ल्याइयो। अहिले पनि त्यही प्रक्रियाविहीनताको भुक्तभोगी हामी छौँ। त नागरिकता विधेयक
नेपालमा नागरिकता का पात्रता उनीहरू योग्यता उनीहरूले पाउनुपर्छ भन्ने मान्यता त सबैको छ नि त। किन त्यसमा बहस भइराख्यो, किन त्यसमा फेरि विवाद छ? किनभनेदेखि हरेक पार्टीले आफ्नो आफ्नो हिसाबले नागरिकता विधेयक ल्याएको छ, कुनै बहसै भएको छैन। फास्ट ट्र्याकबाट तपाईँले नागरिकता ल्याउने विषय होइन नि, होइन नागरिकता ऐन संशोधन गर्ने विषय त होइन। त्यो फास्ट ट्र्याक भनेको त्यही पहिलाको प्रक्रियाविहीनता विधिविहीनताको परम्परालाई तपाईँले अगाडि बढाइराख्नु भएको छ। जसरी निरन्तर सङ्कटको चित्र तपाईँले बताइदिनु भएको छ, यसमा अग्रगमन र पश्चगमनका कुरा आएर बिचमा हुँदा खाँदाको संसद ओलीजीले विघटन गर्नुभयो दुई पटक र अहिले ओलीजी किनाराकृत हुनुहुन्छ। गठबन्धन राजनीतिले उहाँलाई किनाराकृत गर्ने लक्ष्य बोकेको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? यहाँ अग्रगमन र प्रतिगमनका कुरा जो उठेका छन्। मैले 63मा आएका परिवर्तनपछि जुन राजनीतिक पद्धतिमा संसदीय पद्धतिमा प्रक्रिया संवैधानिक र असल प्र्याक्टिसको रूपमा फलो गरिएका प्रक्रियाहरूमाथि बलात्कार भयो, होइन व्यभिचार भन्छु म त्यसलाई। मैले त्यसको आवाज त्यसका विरुद्ध आवाज उठाएँ, म प्रतिगामी भएँ। अहिले त्यो के भनेदेखि फरक मत जहाँ पनि द्वन्द्व निरूपण गर्दाखेरि दुईवटा कुरा ध्यान दिइन्छ, मौलिक कुराहरू हुन्। एउटा द्वन्द्वका सबै पक्षहरूलाई साथ लिएर मात्रै तपाईँले त्यसका शान्ति प्रक्रिया सफल शान्ति प्रक्रियामा जान सक्नुहुन्छ। यहाँ माओवादीहरूले टार्गेट गरिएको राज संस्था अथवा पुरानो सत्ताको सर्वोच्च प्रतिनिधिलाई तपाईँले त्यो प्रक्रियाबाट बाहिर राख्नुभयो। त्यसबाट त्यही बेइमानी भएको थियो, किनभने नेपाली राजनीति विदेशीको हातमा गयो एउटा। त्यसपछि अर्को कुरा के भयो भनेदेखि अग्रगामी र प्रतिगामी त्यो नारा कसले दिएको? त्यही 12 बुँदेका विदेशी दासत्व स्वीकार गरेर राजनीतिमा आएका नेताहरू र तिनीहरूसँग सहकार्य राखेको मिडिया र नागरिक समाजले दिएको यो विशेषण होइन त अग्रगामी र प्रतिगामी। नत्र भने एकदम स्थापित मान्यताका आधारमा बहसका आधारमा विवादका आधारमा साझा ओनरसिप बनाउनको लागि र मतभेदहरूलाई कम गर्नलाई बहस हुनुपर्छ। त्यो त प्रजातान्त्रिक प्रक्रिया हो नि। त्यो नगरिकन 8वटा नेताहरूले अथवा दूतावासमा गएर सङ्घीयतामा एउटा जमानी बसेको भरमा मुलुकमा सङ्घीयता लाग्न त पाइँदैन, गणतन्त्र लाग्न त पाइँदैन। त्यसबाट यो अग्रगामी र प्रतिगामीका उनै फरक मतलाई डेमोक्रेटिक मान्यता राख्ने संस्थाहरूलाई निकायहरूलाई डिमोरलाइज गर्नलाई राखिएको थियो। अब अहिले ओली त हिजो नाइकै थिए, अग्रगमनका धारका नाइकै थिए। अचानक त्यो अर्को समूह चाहिँ उनको मतभेद भएपछि पनि प्रतिगामी भए। त्यसरी यसमा यो के भनेदेखि फरक मतलाई डेमोक्रेसीमा फरक मतलाई तपाईँले डिस्करेज गर्न मिल्दैन। फरक मतलाई र प्रक्रियालाई स्थापित प्रक्रियालाई निरुत्साहित गरेर दुरुत्साहित गर्न दिएका एड्जेक्टिभ हुन्, यसको केही अर्थ राख्दैन। अब आज प्रचण्ड अग्रगमनका नाइके, बाबुराम भट्टराई अग्रगमनका नाइके आज कहाँ कसरी घुमिराखेका छन् र म यो इलेक्सनपछि आन्दोलन गर्छु, व्यवस्था परिवर्तन गर्न भनेर प्रचण्ड लागिरहेका छन्। बाबुराम चाहिँ एउटा टेक्ने ठाउँ खोज्न हिँडिरहेका छन्। मलाई अपनाइदेऊ राजनीतिक दलहरूले मलाई समर्थन गरेर घुम्दैछन्, तर त्यसमा पनि उनीहरूले नीति र कार्यक्रमको कुरा गरेका छैनन्। बाबुराम भट्टराईलाई किन सपोर्ट गर्ने? बाबुराम भट्टराईले जहाँबाट सपोर्ट लिएर आए त्यसले त मुलुकको तहस नहस गर्यो, किनभने उनले पाएको सपोर्ट नेपालबाट आएको थिएन, नेपालीबाट आएको थिएन। तपाईँले यसो भन्दै गर्दा चुनावी परिणामहरू कस्ता हुनेछन् भन्ने कुराको आकलन अर्कै विषय भयो, तर चुनाव पछि सडकमा जान्छु भन्ने प्रचण्डको जुन अभिव्यक्ति छ यसले कतातर्फ सङ्केत गरेको छ बताउनु? किनभने उनको यही पराजय स्वीकारेका हुन् उनले। पराजय हो, पराजय काङ्ग्रेसमाथि गठबन्धनकारी शक्तिमाथि दुई तिनवटा कुरा। एउटा काङ्ग्रेसमाथिको दबाब हो, अर्को उनी आफ्नो जितको लागि विश्वस्त छैनन्। जितको लागि विश्वस्त भयो भने सरकारको नेतृत्व गर्छु भने सरकारको नेतृत्व गर्ने मान्छे सडकमा जाँदैन। तेस्रो आफ्ना अब क्रान्तिकारी फोर्स पनि निर्माण गरिरहेका छन् तिनीहरूलाई झुक्क्याउनलाई, तिनवटा यो उसमा जानलाई। तर चुनावको सम्भावित परिणामहरूको बारेमा पनि प्रवृत्ति बारेमा कमसेकम पनि सायद बहस गर्ने बेला भएको छ। यस्तो अवस्थामा नेपालमा जुन खालको समीकरणको राजनीति छ अहिले, जुन खालको समीकरण बनेको छ, यसमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल
केपी ओली र राजेन्द्र लिङ्गदेनलाई एक ठाउँ राखेर हेर्ने हो भने के भिन्न परिवेश हो? होइन, त्यसमा राजेन्द्र लिङ्गदेन चाहिँ अहिलेको परिस्थितिमा र 63 पछिको अवस्थामा चाहिँ त्यो पार्टीले कमसेकम कमल थापाको कुरा छोडिदियो, कमल थापाले त्यसबाट फाइदा लिए, व्यक्तिगत फाइदा लिए, तर राजनीतिबाट अब उनको राजनीतिको बारेमा अड्कलबाजी नगरौँ। तर के थियो भने कि जनताले जब दोस्रो संविधान सभामा कमल थापाको नेतृत्वको राप्रपालाई भोट दिएको थियो, त्यो एउटा के मान्यता दिएको थियो भने यो पार्टी प्रतिकूल र असहज परिस्थितिमा पनि आफ्नो मुद्दालाई र सिद्धान्तलाई छोड्दो रहेछ भनेर दिएको हो नि त, सत्तामा जानको लागि दिएको थिएन एउटा। दोस्रो, अहिले राजेन्द्र लिङ्गदेनले सबभन्दा ठुलो काम के गर्यो भने हिजो गोविन्द बन्दीले एउटा ऐन संशोधन गर्न राखेको प्रस्ताव फिर्ता लिए। त्यसमा के भनिएको थियो भनेदेखि यो फागुन 20 गतेसम्म अथवा 72मा जुन संसद चुनियो त्यो संसद चाहिँ फागुन 20 गतेसम्म चल्नुपर्छ भने, अथवा एउटा त त्यो थियो, तर त्यहाँ लुकेको अर्को षड्यन्त्र थियो। त्यो षड्यन्त्र के थियो भनेदेखि संसद रिक्त हुनु हुँदैन। त्यसको त्यो भनेको भने यो निर्वाचन नभएमा त्यो संसद जारी रहन्छ र छलकपटबाट यो अहिलेको वर्तमान सत्ता नै सत्तामा रहन्छ भन्ने दुराशय त्यसमा लुकेको थियो। नैतिक हस्तक्षेपको कति ठुलो प्रभाव हुन्छ भने एउटा राजेन्द्र लिङ्गदेनले राजीनामा गरेपछि ओलीहरूले विरोध गर्दाखेरि अथवा ठुलो समूहले विरोध गर्दा के हुन्थ्यो थाहा छैन, उनीहरूले संसद उन्मुख गरेका थिए। तर राजेन्द्र लिङ्गदेनले के भन्थे भनेदेखि म यो संसदमा जान्न, यसको नैतिक हैसियत गुम्यो, यसको संवैधानिक हैसियत गुम्यो, यसको कानुनी हैसियत गुम्यो भनेपछि बाध्य भए। त्यसमा अन्तर्राष्ट्रिय उसको पनि केही लाग्दैन होइन। त्यसबाट राजेन्द्र लिङ्गदेनलाई मैले बुझेको राजेन्द्र लिङ्गदेनको र केपी ओलीको केही सीमित ठाउँहरूमा सहकार्य अथवा चुनावी तालमेल हुन्छ। त्यसमा सायद दुईटैलाई के लागेको छ भने आवश्यकताको हो, त्यो पनि सिद्धान्तको होइन, कुनै तालमेल होइन, तर जित्ने हिसाबले। अर्को सत्ताको गठबन्धनको कुनै सैद्धान्तिक र सिद्धान्तमा आधारित होइन, तर उनीहरू चाहिँ अहिलेको सत्ताकै लाई नै त्यही गठबन्धनलाई अगाडि बढाउनलाई उनीहरू जाँदैछन्। तर जनताले हेर्लान्, किनभने ओली पनि यही ब्राकेटभित्रबाट आएका हुन्, उनले हिजो सत्ताको नेतृत्व गरेकै हुन् र 12 बुँदेकै विरासतलाई स्वीकार गरेर अगाडि बढेका हुन् र यो गठबन्धन पनि त्यसैको हो। गठबन्धन त अहिले अलिकति 12 बुँदेसँगै अमेरिकातिरको उसको झुकाव पनि देखिएको छ। तर भोलि परिणाम पछिको अवस्थामा मलाई के लाग्छ भनेदेखि यिनीहरूले 12 बुँदे लगायतका विषयलाई समीक्षा गर्नै पर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। किनभने अब जनताले के देखाएका छन् भनेदेखि यिनीहरू नेपालमा परिवर्तन, नेपालमा उनीहरूले 12 बुँदेपछि भने जस्तो आर्थिक समृद्धि, राजनीतिक स्थायित्व र स्थिरता, शान्ति र सुदृढ लोकतन्त्रका लागि आएको होइन रहेछन्। यिनीहरू आफ्नो दलीय र व्यक्तिगत स्वार्थ सिद्धिका लागि आएका रहेछन् र अहिलेको सत्ता समीकरण पनि त्यही आधारमा मात्र बनिरहेको छ भन्ने कुरा जनताले बुझाएको छन्। अहिले यो स्वार्थ केन्द्रित छ भन्ने कुरा जनताले बुझ्दा बुझ्दै पनि स्वार्थमा आधारित गठबन्धन गर्न उद्यत रहेका राजनीतिक दलहरू भित्र आफैमा किन ओखर र पाङ्ग्रा जस्तो भइराखेका छन्? सिट बाँडफाँडको मात्रै कुरा हो कि यसभित्र अर्को कुरा होइन? सिट बाँडफाँडको कुरा त छँदै छ, तर सिट बाँडफाँड के को लागि? सिद्धान्तको आधारमा त होइन, आदर्शको आधारमा त होइन, हिंसालाई दुरुत्साहित गरेर त होइन, त्यही आतङ्कवादबाट र बाहिरी समर्थनबाट आएको परिवर्तन लाई टेकेर त्यसलाई सत्तामा निरन्तरता खोज्न एउटा पक्ष हो र अर्को पक्षले पनि 12 म के मान्छु भनेदेखि नेपालमा 12 बुँदेलाई डिसओन नगरेसम्म कुनै पनि राजनीतिक दल नेता हिजोको त्यो बाहिरी जुन परिचालित र परचालित भन्छन् नि त्यो सत्ताभन्दा फरक छ भनेर कसैले पनि मान्दैन। सचेत जनता भयो भनेदेखि त्यसबाट यसपल्ट प्रश्न उठ्न सक्छ, किनभनेदेखि यसपल्ट कमसेकम त्यो परम्परालाई चुनौती दिनलाई ठुलो सङ्ख्यामा सचेत स्वतन्त्र उम्मेदवारहरू एउटा दलको रूपमा होइन, एउटा समूहको रूपमा होइन, तर उनीहरू जाँदैछन्। त्यसबाट यसपल्ट नेताहरूले चाहिँ जवाब दिनुपर्ने आवश्यकता हुन्छ। म के मान्छु भनेदेखि स्वतन्त्र उम्मेदवारहरू धेरै सङ्ख्यामा आउनु दलहरूको विकल्प होइन, तर उनीहरूले यी दलहरूलाई, यी नेताहरूलाई
चुनौती दिनको लागि एउटा सचेत रूपमा र भनौँ न वेल क्यालकुलेटेड रूपमा उनीहरू अहिले यिनीहरूलाई टक्कर दिन आइरहेका छन्। यो स्वतन्त्रको एउटा लहर देखिन्छ। मैले तपाईँसँग थप जिज्ञासा के राखेको भने अहिले गठबन्धनभित्र सिट बाँडफाँडलाई लिएर मिलेन भन्ने कुरा जो उठिराखेको छ यो तपाईँले भनिहाल्नुभयो यो स्वार्थ केन्द्रित छ र यो स्वार्थ केन्द्रित सन्दर्भमा कसले कति सिट लिने भन्ने कुराले जुन खालको गन्जागोल स्थिति भएको छ के यो गन्जागोलको स्थिति सिट बाँडफाँडमा सिटमा मात्रै सीमित छ या यसका पछाडि अरू कुरा छन्? होइन, सिटमा अहिले त जित्ने रणनीतिका रूपमा सिटमा सीमित बाँडफाँडमा सीमित छ। काङ्ग्रेसलाई 100 चाहिएको छ, अरूलाई कसैलाई 40 चाहिएको छ, काङ्ग्रेसभित्रै पनि शेखरहरूको डिमान्ड छ। तर त्योभन्दा अर्को कुरा किन प्रचण्ड चाहिँ प्रिपेयर्ड छन्। जस्तोसुकै परिस्थिति आयो भने आफूलाई भोलि कस्तो अथवा जस्तो परिस्थिति आउँछ त्यो अनुसार कसरी आफूलाई प्रस्तुत गर्ने सङ्केत उनले दिएका छन् होइन। जुन आन्दोलनको कुरा गरिरहेका छन् उनले त्यो। तर अब नेपाली काङ्ग्रेसभित्र पनि हामीले हेर्नुपर्छ शेखरले के मागेका छन् त्यो वर्ष दिन्छन् कि दिँदैनन् त्यो अर्को कुरा हो। उनले जसरी केपी ओलीसँग कुरा गरिरहेका छन् नेपाली काङ्ग्रेसभित्र नपाएको भाग उनले एमालेमा पाउँछन् भन्ने कुरा त हुँदैन। तर त्यो आक्रोशमा रिट्यालिएसनमा उनले म नेपाली काङ्ग्रेसलाई क्षति पुर्याउँछु भनेर जान सक्छन्। त्यो अवस्थामा चाहिँ के हुन्छ, ओलीले के गर्छन् अथवा नेपाली काङ्ग्रेसले नै कसरी रियाक्ट गर्छ अहिले भन्न सकिन्न। यो गठबन्धन अब अगाडि बढ्छ भन्ने सुनिश्चित छ, त्यस्तो कुनै आधार छ? यो अहिले गठबन्धन भनेर हामीले 3टा पार्टी कुरा गरिरहेको छौँ वास्तवमा होइन त, काङ्ग्रेस, एमाले र माधव नेपाल। अरू 2टा मोहन ठाकुरहरूको थाहा छैन। काङ्ग्रेस, माओवादी र माधव नेपाल सरी, काङ्ग्रेस, माओवादी र माधव नेपाल सत्ता गठबन्धन। हजुर। तर त्यसमा पनि अब मधेस केन्द्रित दलहरूको, तराई केन्द्रित दलहरूको बारेमा हामीलाई थाहा छैन। अहिले सत्ता गठबन्धन उनीहरू भयो भने उनीहरू पनि कतैबाट इसारा पर्खिरहेका होलान्, त्यसमा भर पर्छ भन्ने तपाईँको त्यो एउटा फ्याक्टर त हुँदै हो नि। 12 बुँदे नै त्यही फ्याक्टर हो भनेदेखि अहिले 12 बुँदेको हैसियत कहाँबाट कमजोर भने इन्डिया अलिकति पछाडि परेको 2-3टा कारण छन्। एउटा इन्डियाले आफ्नो भुइँमा चढाएर जुन युरोपियन युनियन र अमेरिकालाई ल्यायो त्यो अमेरिका सुरक्षाको मामिलामा र अन्य विषयमा नेपालमा आफ्नो उपस्थिति बारेमा भारतको सोचभन्दा अथवा भारतको स्वार्थभन्दा अलिकति फरक कुराले नेपालमा स्थापित हुन थालेकोमा भारत आशङ्कित छ एउटा। अर्को, भारतले जुन बेलामा पश्चिमा शक्तिहरूलाई इन्क्लुडिङ अमेरिका बोकेर ल्यायो, चाइना ठुलो आकारमा आउन थाल्यो, उसको लगानीहरू बढ्न थाल्यो, उसको उपस्थिति बढ्न थाल्यो होइन। चिनिया यो अहिले त्यहाँको हायरार्कीमा तेस्रो नम्बर हुने आउँदैछन्, चुनाव प्रक्रिया सुरु भइसकेपछि होइन, 12 तारिकमा आउँदैछन्। त्यो लगानी बढेपछि उसले पनि के देख्यो भनेदेखि नेपालमा आफू अनुकूल दलहरूलाई हामीले सहयोग गरेर हाम्रो स्वार्थलाई सिद्ध गर्न सक्छौँ कि भन्ने कुरामा चाइना पनि लागेको छ। त्यसबाट हाम्रो नेपालका आन्तरिक राजनीतिक दलहरूको बिचको समीकरण जस्तो भयो भने हिजो इन्डियाले जस्तो इन्डियासँग समीकरणमा रहेको अमेरिका र युरोपले जसरी नेपालमा राजनीतिलाई प्रभावित गर्न सक्दैन, अहिले अरू फ्याक्टर्सहरू पनि आइरहेका छ र त्यसका प्रतिफल के हुन्छन् अहिलेका होइन। भारतको कृपाबाट जमेका परिचालित दलहरू म सबैलाई इन्क्लुड गर्छु अहिलेको राप्रपालाई बाहेक, म त्यसमा राप्रपालाई इन्क्लुड गर्दिनँ। तर माओवादी, काङ्ग्रेस, इभन बिजुक्सेको दलले त 12 बुँदेमा साइन गरे हो नि त। त्यसरी यिनीहरूले कसरी आफूलाई रिभ्यू गर्छन्, कसरी त्यो बाहिरी परिचालन अथवा बाहिरी शक्तिलाई मालिक मान्ने, निर्णायक मालिक मान्ने परम्परालाई अहिले चुनौती दिन्छन्। 12 बुँदेलाई डिसोन गर्न तयार हुन्छ कि हुँदैनन्, त्यसबाट धेरै कुराहरू निर्भर गर्छ आउने निर्वाचनमा। परिणाम कस्तो होला निर्वाचनको तपाईँको आकलन? मेरो विचारमा अहिले तुरुन्तै कतिपय अवस्थामा क्यान्डिडेट्सहरूको अनुहारबाट नि मान्छेहरू जान्छन्, दलहरूको त्यस्तो छवि छैन। तर मलाई के लाग्छ भने यो हङ पार्लियामेन्ट हुन्छ एउटा, त्यो हङ पार्लियामेन्टमा सत्ता गठबन्धन प्रति मान्छेहरूको चिड, भ्रष्टाचारबाट त कोही मुक्त छैन, त्यो भ्रष्टाचार, विदेशीहरूप्रतिको समर्पणको कारण यी दुवै शक्तिहरूप्रति मान्छेहरूको, आम जनताको वितृष्णा छ। त्यसको फाइदा ओली र राप्रपाले कुन हदसम्म लिन्छ एउटा। तर हङ पार्लियामेन्ट भएपछि दोस्रो चरण इम्पोर्टेन्ट हुन्छ। स्वतन्त्रहरूको अघि मैले कुरा गरेँ, कति स्वतन्त्र, पक्कै पनि स्वतन्त्रहरू राम्रो सङ्ख्यामा आउलान्।
स्वतन्त्रहरूको र राप्रपा त्यसरी आउँदाखेरि भोलिको अवस्थामा एजेन्डा गभर्मेन्ट फर्म हुँदाखेरि उनीहरूले आफ्नो एजेन्डा डिमान्ड गर्न सक्छन्। त्यहाँनिर राजनीतिक दलहरू एउटा दबावमा पर्न सक्छन्। यो एउटा पाटो रह्यो। यस्तै सन्दर्भ अहिले मुख्य गरी संविधान र कानुनका प्रसङ्गहरूमा पनि आइराखेको छ, जुन सङ्कट देखिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग सिफारिस समितिले जसरी बयान लियो र उनले जसरी बयान दिए त्यसले उत्पन्न गरेको तरङ्ग र अहिले विधेयकहरू उप राष्ट्रपतिले चाल्न सक्ने कदमहरू, राष्ट्रपतिलाई परिराखेको अप्ठ्यारो, नैतिक प्रश्न, यी सबै कुरालाई हेर्दा संवैधानिक र कानुनी रूपमा नेपाल गिजोलिँदैछ होइन हो? पहिलेदेखि नै यो हामीले बुझ्न नसक्नु हाम्रो कमजोरी हो, मिडियाको पनि कमजोरी हो। चोलेन्द्र शमशेरले आज जे गरिरहेका छन्, चोलेन्द्र शमशेरले गरेको काम राम्रो छैन, तर चोलेन्द्र शमशेरलाई हटाएर महाभियोग लगाएपछि जुडिसरी सुध्रिन्छ भन्ने जुन हामीलाई भ्रम थियो त्यो बेइमानी थियो। न्यायाधीशहरूको बेइमानी थियो, त्यो आन्दोलन लगाएका बारको बेइमानी थियो र पार्लिमेन्टले पनि यसलाई ब्ल्याकमेलको अधिकारको, महाभियोग भनेको असाध्य विश्वास गरेर पार्लियामेन्टलाई दिएको एउटा मात्रै न्यायिक अधिकार हो। उसले चिफ जस्टिसलाई हटाउन सक्छ, न्यायाधीशलाई हटाउन सक्छ, संवैधानिक अङ्गका मान्छेलाई हटाउन सक्छ, तर त्यो अधिकारलाई उसले एउटा ब्ल्याकमेलको रूपमा रिटेलिएसन बदलाको लागि उसमा लियो। हामीले लोकमानमाथि जसरी ल्याइयो महाभियोग त्यसको समर्थन गऱ्यौँ, तर हामीले के बुझेर भने यो जसरी दुरुपयोग भइराखेको छ त्यसरी पछिसम्म पार्लियामेन्टले आफ्नो एउटा दादागिरी देखाइराख्न सक्छ, महाभियोगको तरवार कसैको गर्दनमा पनि ल्याउन सक्छ भन्ने कुरा बुझेनौँ। लोकमानको केसमा के भयो, लोकमानलाई महाभियोग ल्याएपछि किन ल्याइयो, भोलिपल्ट उसले कुनै नेताहरूलाई, एमालेका काङ्ग्रेसका नेताहरूलाई का विरुद्ध छानबिन सुरु गर्न सक्छ भन्ने डर भयो। राति नै त्यो सिग्नेचर भेरिफाई नगरिकन त्यसलाई त्यसका आधारमा उसलाई निलम्बन गरियो। दुनियाँमा कहीँ पनि हुँदैन एउटा नोटिस दिएको भरमा कसैलाई निलम्बन गर्ने। अनि त्यसको निरन्तरता कहाँ भयो, निरन्तरताको तरवार सुशीला कार्कीको घाँटीमा, तर दुईटै पार्लियामेन्टमा यसरी पुगेका थिएनन् र अहिले चोलेन्द्र शमशेरमाथि, र चोलेन्द्र शमशेर एउटा त्यो भयो। अनि अर्को जजेसहरूले 63मा जसरी परिवर्तन लगत्तै अहिले नयाँ आएको सत्ताले जजहरूलाई फ्रेस ओथ दिन बाध्य बनाएर तीमध्ये एउटा पनि जजले विरोध नगरिकन ओथले कसको पक्षमा ओथ ल्याएको थिए, नयाँ सत्ताको, संविधान त आएको थिएन, नयाँ सत्ताको पक्षमा ओथ दिएको थियो। गिरिजाप्रसाद कोइराला पार्टीको अध्यक्ष पनि, एक्टिङ हेड अफ द स्टेट पनि, अनि प्रधानमन्त्री पनि, र उसले जजलाई ओथ गराउने त्यो बानी हाम्रो जजहरूले। अनि त्यो न्यायपालिका निष्पक्ष र मान्छेले विश्वसनीय हुन्छ भएन त्यसैको। अनि अर्को के भयो, अर्को तपाईँले सबभन्दा ठुलो कम्प्रोमाइज कहाँ गर्नुभयो, रामवरण यादव, प्रचण्ड, बाबुरामहरूको उसले खिलराज रेग्मीलाई न्यायाधीश सधैँमा प्रधानमन्त्री बनाउनु भयो र चारवटा दलका प्रतिनिधिहरू लिएर जुडिसियरी र दलको कोएलिसन गभर्मेन्ट बनाउनु भयो। त्यसको निरन्तरता हो। अनि अर्को त्यो निरन्तरता कारण हाम्रो जुडिसियरीमा कसले ल्याउनु भयो, तपाईँले दाताहरूका मान्छे ल्याउनु भयो, तपाईँहरूले दलका मान्छेहरूलाई ल्याउनु भयो, र तपाईँ न्याय एकदम यो स्वतन्त्र न्यायपालिकाको वकालत गर्नुहुन्छ। यो कुरामा जानुपर्छै पर्दैन, दलहरू रिभ्यू गर्नुपर्छ। र विद्यादेवी भण्डारीको पनि अहिले नागरिकता सम्बन्धी छन्, त्यसमा राष्ट्रपतिलाई केही बाध्यात्मक परिवेशमा काम गर्नुपर्ने हुन्छ, केही चाहिँ नजिरहरू छन्। अब अहिले एक खदरी के भनिरहेको छन्, रुकमाङ्गद कटवालको टाइममा पनि त क्याबिनेटलाई ओभररुल गर्ने राइट त राष्ट्रपतिसँग थिएन, तर भयो नि त। अब राष्ट्रपतिले आफूलाई, तर उनले जस्टिफाई गर्नु पर्यो, त्यसमा त्यो पदमा हुने व्यक्ति उच्च नैतिकताको हुनु पर्यो, र त्यसमा नैतिकता भन्ने कुरा अपवाद जस्तो देखिनु भएन। त्यसबाट उनले के गर्छन् थाहा छैन, तर जसरी कन्सल्टेसनमा गइरहेको छ, एउटा के भयो हामीले हेर्दाखेरि के भने नागरिकता भन्ने कुराहरू यो एउटा ऐनबाट संसद हुने विषय होइन। नागरिक त तपाईँले सार्वभौम सत्ताको स्रोत भन्नुभएको छ, त्यो त संविधान र संसदभन्दा माथिको विषय हो। तपाईँले 2/3 संसदको 2/3 पनि ल्याउनु भएन त्यसमा तपाईँले। तर सार्वभौम सत्ता, राष्ट्रपतिलाई सार्वभौम सत्ताको पहरेदार, राष्ट्रिय सुरक्षाको लाई प्रवर्धन गर्नुपर्ने कार्यालयको रूपमा पनि स्थापित गर्नुभएको छ नि त। त्यसबाट के गर्छन् थाहा छैन, तर बाटोहरू चाहिँ खुला छ। किनभने संविधान बनाउँदाखेरि र यस्तो किसिमले बनाएको संविधानमा मुलुकमा आउने समस्याहरू सबै कल्पना गर्न सकिँदैन। त्यसमा पिपुल सेन्टिमेन्ट पनि छ,
होइन 4.5 वर्ष तपाईँले गर्नु भएन निर्वाचन घोषणा भएपछि किन गर्नुभयो यो कुरा पनि छ त्यसो विविध कुराहरू हेर्लिन् राष्ट्रपतिले अब मलाई लाग्छ परामर्शको प्रक्रियामा छ जस्तो लाग्छ विषय सँगसँगै असोज 1 देखि यो संसदको आयु समाप्त हुने भन्ने कुरा पनि छ इभन कानुन त संविधान त त्यो लागू गरिएको छैन भन्नलाई त्यो भनिएको छ यहाँ झेली कुरा हुन पनि सक्छ भन्ने मान्छेको आशंका छँदैछ यो विषयमा है त्यो विषयलाई चाहिँ सायद हिजो गोविन्द पन्थीले त्यो प्रस्ताव फिर्ता गरेपछि अब हट्यो त्यो संविधानको यो संसदको आयु चाहिँ नोमिनेसन फाइल हुने प्रक्रिया सुरु भएपछि स्वतः जान्छ भन्ने मान्यता हामीका छ त्यस्तो भयो भने यी विधेयक र महाभियोगका प्रसङ्गहरू के हुन्छन् भन्ने पनि एउटा जिज्ञासा छ र चोलेन्द्र शमशेर सर्वोच्च फर्किने सम्भावना पनि छ त्यस पछाडि फेरि नेपालमा अर्को कानुनी र संवैधानिक जटिलताहरू खडा हुनेछन् भन्ने मान्छेले आशंका गरेको छ बताइदिनुहोस् त अब यो विधेयक र महाभियोग मलाई के लाग्छ भने चोलेन्द्र शमशेरले नैतिकताको आधारमा राजीनामा गर्ने नगर्ने के उनको कुरा हो तर मलाई के लाग्छ भने यो संसदले जसरी बदलाका रूपमा लिएर महिनौँ त्यसमा अमल नगरी त्यसलाई अगाडि नबढाइनु बस्यो त्यो चाहिँ एउटा त्यसलाई के भन्छ भनेदेखि म्यालाफाइड इन्टेन्सन बदनियत हो संसदको संस्थागत रूपमा भन्नुहोस् अथवा सत्ता गठबन्धनको बदनियत हो त्यो बदनियतबारे संसदले माफी माग्नुपर्ने हुन्छ बाहिर अब त चोलेन्द्र शमशेरै पनि किनभने ऊ प्रधान न्यायाधीश हो एउटा तर भनौँ न टेक्निकल ग्राउन्डले अब उसले रञ्जन कोइरालाको लागि त माफी मागे होइन तर टेक्निकल ग्राउन्डमा मुक्त हुनु दोषमुक्त हुनु एउटा कुरा हो तर आफैलाई र सर्वोच्च अदालतलाई पनि आफ्नो नेतृत्वकालमा सर्वोच्च अदालतले गरेका गतिविधिहरूलाई निहालेर उनले चाहिँ एउटा उचित निर्णय लिने मेरो ऊ छ तर उनी चाहिँ सर्वोच्च अदालतमा फर्किन पाउँछन् जस्तो खिलराज रेग्मी त प्रधानमन्त्री भएर फर्किनेवाला थिए होइन त्यो एकदमै प्रिन्सिपल अफ सेपरेसन अफ पावरलाई खत्तम गर्नु त्यसलाई नमान्नु त्योभन्दा ठुलो गद्दारी र आफ्नो पदीय मर्यादा विपरीत गरेको आज भने के हुन्छ तर त्यसलाई त सर्वोच्च अदालत कल्याण श्रेष्ठको नेतृत्वको सर्वोच्च अदालतले गलत भनेन नि उनी हटिसके यस्तो गर्नु हुन्थेन भन्यो हामी कुराकानीको अन्तिम चरणमा छौँ जे खालका सङ्कटहरू विभिन्न कोणबाट देखिएका छन् नेपाली राजनीतिमा यसले नेपालको यो प्रणाली यो व्यवस्थामाथि निरन्तर प्रश्न गरिराखेको भन्छन् मान्छेहरू र देखिन्छ त्यस्तो के यो प्रणाली अब प्रश्न मात्रै गरेर रहन्छ कि यसका बदलावहरू आउने सम्भावना पनि छ यो प्रणाली कहाँ जीवित छ यो संविधान कुनै रूपमा फङ्सनल र प्रभावकारी छ त कुनै समस्याको संवैधानिक हल हामीले खोज्न सकेका छैनौँ नि किनभने यो संविधानमा कुनै बहसै भएन बाहिरकोले लेखेर दिए एउटा डोनर्सहरूले दिए आइएनजिओले लेखेर दिए गरे न संसदमा त बहस भएन नि त भएर खुला उसमा एउटा संशोधन मुभ भएन नेपालमा कुनै असंवैधानिक राजनीतिक घटनाक्रम श्रृङ्खला हुन सक्ने स्थिति पैदा भएको होइन यो अहिले त इन्टायर तपाईँ पहिलो निर्वाचनदेखि नै असंवैधानिक छ प्रतिनिधि सभा विउदाएपछि तपाईँले राज संस्थालाई हटाउनु भयो त्यो नै संसदमा घुस्नै नपाउने मान्छेले गएर प्रस्ताव राखेर हटाइयो कृष्ण सेटोला त्यो निर्वाचनको रिजल्ट भएपछि पहिलो संसद भएपछि विधिवत गठित सरकारले मात्रै संसदको कारवाही गर्छ गिरिजाप्रसाद कोइरालाको सरकार मन्त्री परिषद अगस्त 14 सम्म होइन त्यो मेदेखि रिजल्ट भएपछि मेको एन्डदेखि अगस्त 14 सम्म जबसम्म प्रचण्ड बन्यो भने त्यो अवैध सरकार हो कुन संविधानले दिन्छ निर्वाचन भएपछि तपाईँ नयाँ सरकार बनाउनुहुन्न शपथ लिनुहुन्न अनि शपथ नलिकन अहिले भनौँ न अब चुनाव हुँदैछ हाम्रो मङ्सिर 4 गते मङ्सिर 4 गतेको रिजल्ट भएपछि अर्को संसदमा गएर शेरबहादुर देउवा मै सरकार थिएँ भन्ने बालकृष्ण खाँड मै गृहमन्त्री छु चलाउँछु भन्न पाइन्छ र कहीँ पनि हुँदैन त्यसो भएर अनि प्रधान न्यायाधीशको नेतृत्वमा 4 दलको सहगठबन्धन सरकार बन्यो अनि यो संविधान आफै असंवैधानिक तरिकाबाट आयो बहसै नभइकन होइन कहाँ संविधानवाद छ त्यहाँ त्यसो भएर यो संविधानवाद को मृत्यु भएको फेज हो भनेपछि जतिखेर पनि राजनीतिक कदम उठ्न सक्छ भन्ने जनताले जहिले पनि यी नेताबाट आजित भएको जनतालाई चुनावी क्षेत्रमा आउन दिएनन् भने के हुन्छ यिनीहरूले त चुनाव रोक्ने कोसिस गर्छन् नि यिनीहरूमा प्रजातन्त्रप्रति कहाँ आस्था छ
व्यवस्था परिवर्तन, व्यवस्था असफल, ६३ अगाडिको व्यवस्था असफल, अनि त्यो व्यवस्थामा मुख्य भूमिकामा रहेका नेताहरू सफल। अहिलेसम्म तिनै नेताहरू हुनुपर्ने, यो कहीँको डेमोक्रेटिक प्रिन्सिपलले त्यसलाई इन्डोर्स गर्छ? युवराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेपालको राजनीति वैदेशिक हस्तक्षेपबाट मुक्त छैन। विगत 7 सालदेखि आजसम्म हेर्ने हो भने त्यसरी नै त्यस्तै आँखाबाट हेरिएको छ र परिणाममा त त्यस्तै देखिएको पनि छ। अझ तपाईँ भुक्तभोगी एउटा व्यक्तित्व हुनुहुन्छ। अहिले नेपालको राजनीतिमा वैदेशिक शक्ति केन्द्रहरूका प्रभावहरूलाई कसरी नियालिराख्नु भएको छ र यो नेपाली राजनीतिको भारतीय बाटो अवरुद्ध हुँदै गएको हो अहिले? त्यसमा दुईवटा कुरामा हामी स्पष्ट हुनुपर्छ। 7 सालमा जुन नेपालमा दिल्ली सम्झौता पछिका भनौँ न इन्डियाले चाहेको दुईवटा कुरा थियो, नेपालको सुरक्षा र नेपालको वैदेशिक मामिला हामी हेर्छौँ भनेर नेपालका राजा त्रिभुवन, राजा महेन्द्र, नेपालका सबै राजनीतिक दलहरू एकमत भयो कि होइन, हामी स्वतन्त्र मुलुक हो, यो उसमा छ। राजा त्रिभुवनले उनको स्वास्थ्य ठिक थिएन, राजा महेन्द्रले नेतृत्व लिएको हो र सबै उनीसँग फरक मत राख्ने राजनीतिक दलहरूले पनि त्यही अनुसार अगाडि बढेर नेपाल आज यो अवस्था भएको हो। र त्यो 7 सालदेखि बिस्तारै त्यो जहाँ भनौँ न उत्तरी चेकपोस्टमा भारतीय सेनाहरू लगायतका कुरा थिए, त्यसलाई हटाएर नेपालले आफ्नो एउटा र अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई सम्मानजनक तरिकाले स्वतन्त्र रूपले स्थापित गरेर नेपालले स्वतन्त्र हैसियत स्थापित गरेको। त्यसरी विदेशी प्रभाव हटाउनलाई हामीले केही गर्यौँ भन्न मिल्दैन, त्यो अन्याय हुन्छ हाम्रा राजाहरूप्रति र हाम्रा त्यो सोच राख्ने राजनीतिक नेताहरूप्रति एउटा। तर हाम्रा राजनीतिक नेताहरूमा एउटा के रह्यो भनेदेखि परिआउँदाखेरि विदेशी सहयोग लिएर सत्तामा जाउँ भन्ने थियो। तर ६३ पछि हामीले कम्प्लिटली माध्यम प्रचण्ड र बाबुराम बने, तर त्यो लोभमा गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेस फसेर हामीले वैदेशिक हस्तक्षेप र हालीबुहाली निम्त्यायौँ, जसको अब विधिवत निधन अन्त चाहिँ यसपल्ट हुँदैछ। त्यसबाट र अर्को भारतको बाटो हो। भारतले चाहिँ भारत तीनतिरबाट हामीसँग जोडिएको र उसको एउटा के थियो भने निर्णायक हैसियत नभएको होइन, तर जुन ब्रह्मास्त्र थियो उसले आफै प्रत्यक्ष रूपमा देखा परेर त्यहाँको एउटा सचिव यहाँ आएर उसले अनेक तिक्रम षड्यन्त्र गरेर जसरी परिवर्तनमा अरूलाई विदेशी शक्तिहरूलाई ल्याए, त्यसको चाहिँ सम्मानजनक अन्त भारतको लागि त्यो सुखद कुरा होइन। तर भारतले त्यसलाई स्वीकार गर्नुपर्छ। नेपाली जनताले यसपल्ट चाहिँ त्यो परिवर्तन जसरी लादिएको थियो त्यसलाई चाहिँ चुनौती दिन्छन् मलाई लाग्छ। हामी जसरी हामीले पहिला पनि स्वतन्त्रता आफ्नो हैसियत स्थापित गरेका थियौँ त्यो यसपल्ट हुँदैछ। पछिल्लो समय निरन्तरका विदेशी पाहुनाहरूका भ्रमणहरूले के सङ्केत गर्छ? भारतका सेनाध्यक्ष यहाँ आएर फर्किनुभयो, लगत्तै अमेरिकाका उपविदेश मन्त्री आइसक्नु भएको छ भन्ने पनि छ, आउँदै हुनुहुन्छ, अरू थप आउने कुरा छ भन्ने पनि चर्चा बाहिर सुनिन्छ। चीनका उच्च पदस्थ अधिकारी पनि भ्रमणमा आउने त्यस्तो खालको तयारी भइराखेको छ। यस्तो बेला चीन, भारत, अमेरिका एकैचोटि नेपालमा निरन्तरको भ्रमणको अवस्थामा हुनुहुन्छ। यो नियमित भ्रमण हो भनेर चित्त बुझाउने स्वाभाविक प्रक्रिया हो भन्ने हो कि यसका पछाडि केही पाकिरहेको छ भनेर बुझ्ने हो? होइन, यसका पछाडि पक्कै पनि उनीहरू सशङ्कित छन्। अब अहिले के छ भने नेपालीहरूसँग डिल गर्दाखेरि त उनीहरूलाई त्यति प्रब्लम हुन्थेन। अहिले त अर्को लागि काउन्टर ब्यालेन्स गर्न आउनुपर्ने भयो कि भारतलाई काउन्टर ब्यालेन्स गर्न चीन आउने भयो, त्यसलाई काउन्टर ब्यालेन्स गर्न अमेरिका आउने भयो। हामी खेल मैदान बन्यौँ र हाम्रा नेताहरू कुनै ठुलो शक्तिका दास भएर देखिनलाई उनीहरूलाई अब त्यो सम्मानहीन कुरा होइन भन्ने बुझाएको छन्। त्यसबाट त्यो प्रवृत्तिलाई यसपल्ट चुनौती हुन्छ। अब मैले भने स्वतन्त्र हिसाबले केही राजनीतिक दलहरू पनि त्यही आउलान्, केही राजनीतिक शक्तिहरू पनि आउँछन् र नेपालले हिजो जस्तै आफ्नो बाहिरी जगतसँगको सम्बन्ध जुन इन्टरडिपेन्डेन्स भन्छ परस्पर निर्भरता त भारतको हामीप्रति पनि छ, हाम्रो उप्रति पनि छ, चीन र नेपालका बिचमा पनि छ, नेपाल र अमेरिका बिचमा पनि छ। तर त्यो परस्परको निर्भरता चाहिँ सम्मानजनक हुनुपर्छ। बाहिरकोले लादेर परिवर्तन ल्याउनु गल्ती रहेछ भन्ने यो चुनावले चाहिँ त्यो सन्देश स्थापित गर्छ। दर्शकवृन्द, आज हामीले राजनीतिक विश्लेषक अग्रज पत्रकार युवराज घिमिरेसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सम्पदै अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, धेरै धेरै।